बलिउड क्षेत्र को डांस क्षेत्र को बादशाह नचाउनु भएको थियो, वाह वाह पाउनु भएको थियो, एकदम तहलका नै मचाउनु भएको थियो। डांस में एकदम आफ्नो प्रस्तुति ले सबैलाई मंत्रमुग्ध बनाउनु भएको थियो। डान्सर को ट्रफी वर्ल्ड अफ डांस को सब अनि मम्मी बाबाले मम्मी ड्याडीले गरेको मेहनत सब अगाडि आउँछ। त्यसपछि तो दुखेको सहन तो केही होइन। एकदम एक्कासी एक दिन चाहिँ के भयो, राति 1 बजे कल गरेर उसको म्यामले भन्नुहुन्छ हस्पिटलमा बसेर, दिदी रितेशले यस्तो भएको छ भन्दा, दिदी यस्तो भएको छ, बाबुलाई खुट्टा दुख्यो भनिरहेछ, के गर्दा राम्रो हुन्छ मम्मीलाई सोध्नु न भनेर उसले चाहिँ म्यामलाई भन्यो कि। अनि म्यामले चाहिँ रिजल्ट अब नराम्रो नै आइरहेको थियो। अनि म चाहिँ जब उसको त्यो सम्झिँदाखेरि रात दिन म रात एकदमै रोएँ। त्यो बिहान साँझ सुतेदेखि बिहान उठ्दासम्म ननस्टप रोएको दिन पनि छ कि मेरो। अनि त्यस्तो हुँदा पनि उसलाई हामीले सँगै लिएर आउनु खोजेको, अनि उसले चाहिँ नि म जान्न मम्मी म सुपर डान्सरको अडिसन दिएरै जाने, सेलेक्ट भए पनि भए नभए बल्ल जान्छु भन्यो। कोही कोही रिलेटिभ्सहरूले सपोर्ट गर्नुहुन्न, तर त्यसपछि म निराश भएर फेरि नेपाल आइसकेको थिएँ। अनि त्यसपछि के भन्छ अरे, विजु सर आउनुभयो नेपालमा, अनि मलाई सुपर्णा छोरीको अडिसनको लागि लिएर जानुभयो। अनि सुपर्णा नभन्दै त्यो सोचेको सपना चाहिँ पुरा गर्यो उसले, एकदमै खुसी लाग्छ। देखाउनु भयो खुट्टामा चाहिँ सुन्नेर यत्रो भएको थियो कि। अनि त्यस दिन पनि म रातभरि रोएँ कि, अर्को दिन अडिसन छ उसको खुट्टा यत्रो भएको छ कसरी गर्छ होला मेरो बच्चाले। कमिला जस्तै कमिलाको ताती हिँडे हुन्छन् कि, बाटोमा केही उस ढुङ्गा आयो भने ढुङ्गामाथि चढेर नि जान्छन् तर तिनीहरू कहिले पनि फर्किँदैनन्। मैले मम्मीको हात बिना खानै खान्थेन, म ट्राफिक मतलब धेरै मेहनत गरेको मैले उसको लागि, मेरो ड्रिम पुरा गर्नको लागि। अहिले हामीले जस्तो हुन्छ नो पेन नो गेन जस्तै हुन्छ त्यस्तै हो। www.mazzakotv.com रमाइलो छ। नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा छु तपाईँहरूको साथमा। दर्शकवृन्द, आज हामीसँग बलिउड डान्सिङ रियालिटी सो सुपर डान्सर च्याप्टर 3 निकै लोकप्रियता कमाउनु भएको एक प्रतिभा, टप 9 पुग्न सफल हुनुभएको एक प्रतिभा रिदेश बस्याल हुनुहुन्छ। र उहाँले चाहिँ बलिउड क्षेत्रको डान्स क्षेत्रको बादशाहहरूलाई नचाउनु भएको थियो, वाह वाह पाउनु भएको थियो, एकदम तहल्का नै मचाउनु भएको थियो। डान्समा एकदम आफ्नो प्रस्तुतिले चाहिँ सबैलाई मन्त्रमुग्ध बनाउनु भएको थियो। बलिउडमा त्यति धेरै सफलता प्राप्त गरेको प्रतिभाले नेपालमा सोझे जति प्लेटफर्म पाएको छैन। उहाँलाई चाहिँ हामीले म्युजिक भिडियो मुभिजमा चाहिँ देख्न पाएका छैनौँ, उहाँको डान्स हामीले देख्न पाएका छैनौँ। त्यस्तो प्रतिभालाई ल्याउँदैछु म आज, रिदेश बस्याल हुनुहुन्छ। र भर्खरै चाहिँ नयाँ अब अहिले म्युजिक भिडियो आउँदैछ उहाँको। आखिर किन बलिउडमा त्यति धेरै तहल्का मचाएको प्रतिभाले, बलिउड डान्स क्षेत्रको बादशाहबाट त्यति धेरै वाहा वाहा पाएको प्रतिभाले नेपालमा किन चान्स पाएन, नेपालमा किन अवसर प्राप्त गरेन, त्यो कुराकानी सँगै अन्य धेरै कुराकानी जोड्नेछौँ हामी। र रिदेशजी हुनुहुन्छ, रिदेशजीलाई स्वागत गर्छु म। रिदेशजी स्वागत छ तपाईँलाई। नमस्ते, हुनुहुन्छ हजुर, कति क्युट है तपाईँ। थ्याङ्क यू। कति वर्षको हुनुभयो? 11 इयर्स हुनुभयो। 11 इयर्सको मान्छेले यसरी बलिउडमा गएर चाहिँ तहल्का मचाउनु भयो तपाईँले है, हजुर। कस्तो महसुस हुँदो रहेछ त्यसो गर्दा चाहिँ, तपाईँले नेपाललाई रिप्रेजेन्ट गरेर बलिउडमा जानुभयो होइन, बलिउडमा गएर चाहिँ ठुला ठुला एक्टरहरूको अगाडि त्यसरी पर्फर्म गर्नुभयो, कस्तो महसुस भएको थियो त्यति? तब धेरै धेरै राम्रो लागेको थियो। जस्तै हामीले कति मेहनत गरेको, धेरै नै बहुत मेहनत गरेको हामीले। त्यसपछि मैले जति मेहनत गरेँ त्यति अगाडि जति मेहनत गरेको त्यति खुसी पनि हुन्छ त्यहाँ। जस्तै मैले धेरै दिन रात मेहनत गरेको, अनि त्यो त्यहाँ पुग्दाखेरि नि त्यो मेहनत गरेको सफल हुन्छ नि, त्यो हुन्थ्यो कि, त्यो महसुस हुन्थ्यो, एकदमै राम्रो हुन्थ्यो। हजुर, तपाईँ चाहिँ अहिले भर्खर सानो उमेरमा यति धेरै सफलता प्राप्त गरिसकेपछि चाहिँ घर परिवार होइन आफन्तले चाहिँ कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ, कस्तो कमेन्ट गरिराख्नु भएको छ तपाईँलाई? सबैले राम्रो भन्नुभएको छ, अनि धेरैले सपोर्ट गरिराख्नु भएको छ। अहिले कोही कोही रिलेटिभ्सहरूले सपोर्ट गर्नुहुन्न, तर अरूले सपोर्ट गर्नुहुन्छ, धेरै राम्रो भन्नुभयो। तपाईँ 1 वर्ष भयो सुपर डान्सर च्याप्टर 3 चाहिँ अहिले यहाँ नेपालमा बसिराख्नु भएको? हजुर, 1.5 इयर्स हुन लाग्यो होला। बिचमा चाहिँ के काम गर्नुभयो तपाईँले?
बीच में मेरे सुपर्णा शर्मा ट्रेनिंग मेरे वन इयर्स को फुल पढ़ाई लस भो अर मैं एक वन इयर्स मैं पढ़ाईम फोकस करें जब हम मीडिया में कदम राखने वाले तब यह कोरोना कोविड 19 ले उस दियो रुकावट भयो कोविड 19 अनि त्यसपछि लकडाउन भयो अनि त्यसपछि अहिले एउटा म्युजिक भिडियो आइरहेको छ अनि बीचमा चाहिँ अब पढाइ त कन्टीन्यु गर्नै पर्यो तपाईले है एक वर्ष त्यो रियालिटी शोमा गएपछि लस भयो नाच्नु चाहिँ कतिको नाच्नु भयो बीचमा म त अब पढाइ त गर्दा गर्दा हामी डान्स क्लास त जान्थे छ अहिले धेरै डान्स प्र्याक्टिस पनि गरेकै हो लकडाउनमा धेरै कुराहरू सिकेको नयाँ नयाँ अनि त्यही धेरै कुराहरू सिकेको अनि धेरै झन्डै लकडाउनमा टाइम पनि पाइयो हामीले लकडाउनमा सिक्ने पढाइ भएपछि धेरै टाइमपछि हामीले यति टाइम पाइयो कि घरमा आफ्नो फ्यामिलीहरूसित टाइम स्पेन्ड गर्न पाइयो अनि त्यहाँ मिहिनेत गर्न पाइयो उस दिनभरि हामीसित अरू केही काम हुँदैन सुरु सुरुमा त अनलाइन क्लासेस पनि भएन त्यही बेलामा डान्स प्र्याक्टिस गरेको गरे हुन्थ्यो तपाईँले चाहिँ दिनमा कति प्र्याक्टिस गर्नुहुन्छ डान्स स्कूल हुन्छ तब अहिले लकडाउनमा धेरै गरेको छु दिनमा 4 आवर्स 3 आवर्स गर्छु अनि तर अहिले स्कूल सुरु हुनाले वान डे छुट्टी भएको छ छुट्टी भएको दिन मैले 3 आवर्स 4 आवर्स गर्छु अनि स्कूल भएको दिन चाहिँ 1 आवर्स गर्छु तपाईँले चाहिँ कहिले सोच्नु भएको थियो जीवनमा यति सानो उमेरमा चाहिँ मैले यति धेरै सफलता प्राप्त गर्छु होइन बलिउड जस्तो ठाउँमा गएर त्यहाँ त्यति राम्रो ठाउँमा गएर तपाईँले रियालिटी सोमा गएर चाहिँ जजहरूलाई चकित पारिदिनु भयो होइन सबैले तपाईँको वाह वाह गर्नुभयो तपाईँको प्रस्तुतिको तपाईँको डान्सको चाहिँ तारिफ गर्नुभयो तपाईँले कहिले सोच्नु भएको थियो यति सानो उमेरमा चाहिँ म यति धेरै हुन्छ नि सेलिब्रेटी हुन्छु होला सबैले माया गर्ने मान्छे बन्छु होला भन्ने सोच्नु भएको थियो कहिले नै त्यस्तो त सोचेको थिएन मैले अब सुरुमा मैले डान्सै गरेको थिएन यतिकै घरमा हामीले फिल्म मुभीहरूमा स्टन्टहरू गरेको देख्थेँ 3-4 इयर्स पहिला टाइगर श्रफहरूले स्टन्ट्सहरू गरेको मुभिजमा अनि त्यही भएर त्यही बेलामा मैले नि यतिकै घरमा यताबाट उता उफ्रिने उताबाट यता उफ्रिने कहिले पलङ भाँच्ने कहिले के भाँच्ने हुन्थ्यो अनि त्यही भएर एक दिन हामी पिकनिक गएको थियौँ अनि त्यहाँ मैले यतिकै गाना बज्यो अनि त्यसपछि अनि म त्यस्तो नाच्न गएँ स्टेज यतिकै पिकनिक स्पटमा त्यसपछि नाचेपछि खै जेप्पैदै अब यताउति ल्याइन्दान ल्याइन्दान हानेको जेप्पैदै गरेको डान्स अनि त्यसपछि यता उतिबाट पिकनिक स्पटमा त धेरैजना हुन्छन् नि स्पट पिकनिक स्पट धेरै हुन्छन् त्यो ठाउँमा अनि त्यहाँबाट मान्छेहरू आउनुभयो अनि भन्नुभयो कहाँ सिक्छौ सोध्नुभयो अनि म त सिकेकै थिएन के भन्ने भयो अनि म धेरैजना मम्मी बाबालाई नि सोध्नुभएको थियो कहाँ सिक्छ यिनले कहाँ सिक्छ अगाडि धेरै वर्ष अनि सजेस्ट पनि गर्नुभयो डान्स क्लास हालिदिनु भएको छैन भने अनि त्यहाँबाट म बल्ल डान्स क्लास जान सुरु गरेको त्यसरी चाहिँ तपाईँले स्टार्ट गर्नुभयो आफ्नो डान्सिङ जर्नी हजुर त्यो बेलामा चाहिँ कतिको प्र्याक्टिस गर्नुहुन्थ्यो त्यो यो तपाईँ रियालिटी सो जानुभन्दा अगाडि चाहिँ कतिको प्र्याक्टिस हुन्थ्यो डान्सको अब रियालिटी सो मतलब मैले 1 मन्थ जति यत्तिकै हाम्रो अगाडि एउटा हाम्रो पूजा मिस पूजा गजराज मिस भन्नेले हाम्रो उसमा एउटा डान्स क्लास खोल्नुभएको थियो त्यहाँ सिक्थेँ मैले 1 मन्थ सिकेँ होला त्यसपछि हाम्रो एएनडी च्याम्प अल नेपाल डान्स च्याम्पियनसिप आयो त्यसमा विजु सर हुनुहुन्थ्यो विजु सर अदिति म्याम हुनुहुन्थ्यो जज अनि त्यसपछि म त्यो सोमा गएँ त्यो सोमा भन्नु कि जहाँ अगाडि जान्छस् भनेर अनि धेरैले भन्नुभयो म्याम पूजा म्यामले पनि भन्नुभयो मलाई अगाडि बढ्न सक्छौ राम्रो गरेछौ अहिले तिमीले धेरै मिहिनेत गरेछौ भनेर अनि त्यसपछि गएको अनि त्यसपछि त्यो सोमा गएपछि म फाइनलिस्ट पुग्न सफल भएको थिएँ फाइनलमा टेरेन्स सर पनि आउनुभएको थियो टेरेन्स लुइस सर जुन कि मेरो पहिलाको आइडल हुनुहुन्थ्यो उहाँको डान्स एकदमै रुचाउँथेँ मैले अनि म एकदमै एक्साइटेड भएको थिएँ उहाँको अगाडि डान्स गर्नको लागि उस आउनुहुन्छ भनेदेखि म एकदमै झनै धेरै मिहिनेत गर्न लागेको त्यसपछि फाइनलमा हामीले जब मैले जब पर्फर्मेन्स दिएर हाम्रो रिजल्ट आएको थियो तब म सफल त हुन सकिनँ तर धेरै निराश भएको थिएँ अनि तब टेरेन्स सरले हाम्रो सिनियर जज हुनुहुन्छ नि सिनियर विनर्सहरूबाट दुईजनालाई स्कलरसिप दिनुभयो फ्री स्कलरसिप फर मुम्बई बिकज सर जो विनर हुन्छ तिनीहरूलाई टू मन्थ्सको फ्री स्कलरसिप थियो मुम्बईमा गएर अनि त्यही भएर विनर जो भएको तिनीहरूलाई लानुभयो अनि अझै दुईजना त उस गर्नुभयो कि स्कलरसिप पाउनुभयो धेरै राम्रो गरेर त्यसपछि विजय सर
सरले नै भन्नु अब म किन रोकाउँ भनेर अनि त्यसपछि म विजय सरले नि मलाई र रोहन थापा मेरो साथी हो मेरो फ्रेन्ड हो उसले हामी दुइटालाई स्कलरसिप पायो अनि त्यसपछि हामी त्यही गएर ट्रेनिङ लियो त्यसपछि डिआइडी आयो त्यसमा नि अडिसन दिएको अनि त्यसमा म मेगा अडिसनसम्म पुग्न सफल भएको थिएँ अनि त्यसपछि म निराश भएर फेरि नेपाल आइसकेको थिएँ अनि त्यसपछि के भन्छ अरे विजय सर आउनुभयो नेपालमा अनि मलाई सुपर्णाक्षरको अडिसनको लागि लिएर जानुभयो अनि सुपर्णाक्षरको अडिसन दिएको अनि त्यसपछि म अगाडि बढेँ त्यसपछि टप टुवेल्भमा पुग्न सफल भएँ त्यसपछि मेरो मम्मलाई बोलाउनु भयो त्यही सुपर्णाक्षरले सुपर डान्सरको टिमले हाम्रो मेरो मम्मलाई बोलाउनु भयो म एक्लै थिएँ भएर मम्मलाई बोलाउनु भयो त्यसपछि मम आएपछि म झनै मिहिनेत गरेँ अगाडि बढेँ त्यसपछि भोटिङ राउन्डभन्दा कि 2-3 राउन्ड्स हो कि 1 एपिसोड अगाडिमा एलिमिनेट भएको थिएँ टप 9 एलिमिनेट भएको थिएँ म टप 8 पुग्न सफल हुनभन्दा एक स्टेप पहिला एलिमिनेट भइसकेको थिएँ अनि त्यसरी उहाँसम्म पुगेको अनि त्यसपछि हाम्रो एउटा सो थियो नजबलिए जुनमा कि म त्यसपछि झनै मिहिनेत गरेर अर्को सिजन जान्छु भनेर म धेरै मिहिनेत गर्न बसिरहेको थिएँ नेपालमा त्यसपछि नजबलिए सोमा उस हामीलाई एज अ गेस्ट बोलाउ हामी सब उस सुपर डान्सरको कन्सिस्टेन्टहरूलाई त्यहाँबाट 5-6-7 कि कतिजनाले हाम्रो उस भएको एज अ गेस्ट इन्फर्म बोलाउनु भएको थियो त्यहाँबाट म पनि गएको हाम्रो सौरभ रिदिमा म्यामलाई सफल सपोर्ट गर्न गएको थिएँ त्यहाँ नाचबलियामा बिचमा 1 भयो त्यसको लागि त पहिलाको दसैँमा गएको अनि दसैँमा गएर दसैँमा फर्केको के रे 1 फर्केको अनि त्यसरी म अहिले नेपालमै अब नेपालमै गर्ने अब चाहिँ हरिदेशको मम्मी पनि हुनुहुन्छ हामीसँग म उहाँलाई इन्भाइट गर्छु हरिदेशको मम्मीलाई यहीँ हुनुहुन्छ हामीसँग तपाईँलाई स्वागत छ थ्याङ्क यू नाम रिता बस्चाल रिताजी छोराले यति धेरै प्रगति गराएको छ बलिउडमा गएर तहल्का मचाएको छ है बलिउडको डान्सिङ रियालिटी सोमा गएर चाहिँ बलिउडको डान्स क्षेत्रको बादशाहहरूलाई नचाहे उसले होइन सबको वाहा वाहा पायो तहल्कै मचाए हिसाबले कस्तो महसुस हुँदो रहेछ एज अ आमा मम्मीलाई चाहिँ एकदमै खुसी लाग्छ एकदम गर्व लाग्छ आफ्नो बच्चाले धेरै अगाडि बढेको देख्न पाउँदा मलाई चाहिँ पहिला त्यस्तो रियालिटी सोमा बच्चाहरू डान्स गरेको देख्दाखेरि मेरो बच्चा पनि यसरी गएर कुनै सोमा गएर डान्स गर्ने कस्तो हुन्थ्यो होला भन्ने चाहिँ फिलिङ हुन्थ्यो नभन्दै त्यो सोचेको सपना चाहिँ पुरा गर्यो उसले एकदमै खुसी लाग्छ घर परिवारमा कस्तो रेस्पोन्स आइरहेको छ आफन्तहरूले पनि के भनिराख्नु भएको छ तपाईँको हुन्छ नि त धेरै एप्रिसिएट गर्नु हजुर यस्तो घर परिवारमा चाहिँ रिलेटिभमा चाहिँ धेरै कोही हुनुहुन्छ कोही सपोर्ट गर्नुहुन्छ कसैले अब नगराऊ पढाइ मात्रै गराऊ भन्नुहुन्छ डान्स गराउनु पर्दैन पढाइ गराऊ डान्सबाट केही हुँदैन भन्ने पनि गर्नुहुन्छ तर पनि म सबै कुरा सङ्घर्ष गरेर उसको खुसीको लागि चाहिँ उसको बाबा र मैले चाहिँ एकदम फुल सपोर्ट गरेर अनि गराएको बालपनदेखि नै हृदेशजीलाई चाहिँ तपाईँहरूले डान्स ट्रेनिङमा चाहिँ होइन लगेर भर्ना गरिदिनु भएको रहेछ होइन तपाईँ चाहिँ कतिको डान्समा सकिन कतिको मनपर्छ डान्स मलाई एकदमै मनपर्छ तर आफूलाई चाहिँ आउँदैन तर डान्सको बारेमा मलाई चाहिँ जानकारी चाहिँ धेरै कुराहरू छ अब धेरै कुरा बुझ्छु डान्स सम्बन्धी त्यही भएर पनि अब उसले गर्दाखेरि खुसी लाग्छ राम्रो लाग्छ एकदम सुपर डान्सर च्याप्टर 3 जानुभन्दा अगाडि पनि हृदेशजी चाहिँ गइसक्नु भएको रहेछ अरू त्यो रियालिटी सोजमा पनि होइन सुपर डान्सर च्याप्टर 3 चाहिँ जाने प्लान कसरी बन्यो सुपर डान्सरमा चाहिँ ऊ चाहिँ पहिला डिआइडीमा गएको थियो है त्यसमा चाहिँ सक्सेस भएन अनि त्यसपछि धेरै कुरा धेरैजनाले चाहिँ अब सक्सेस हुन्न उहाँ गएर उसलाई नपठाऊ भनेर चाहिँ फ्यामिलीबाट पनि धेरै कुरा आएको थियो तर चाहिँ उसको मन चाहिँ उसले के बाबु नजाऊ भने पनि म भागेर पनि जान्छु मम्मी भनेर उसले भन्थ्यो मलाई अनि बच्चाको उसको फिलिङ त मम्मीलाई नै थाहा हुन्छ नि उसको रहर कति छ भन्ने कुरा त अब मलाई नै थाहा हुन्छ अरूले त बुझ्दैन नि त अनि त्यही भएर अनि त्यही पनि हामी फ्यामिलीबाट जान सम्भव थिएन कि त्यति बेला घरको प्रब्लमहरू पनि त्यस्तै चलिरहेको थियो अनि चाहिँ उसको सरले चाहिँ म आफै आएर भए नि लैजान्छु त्यसपछि तपाईँहरूले पठाउनुहुन्छ नै भने भन्नुभयो र अनि सरले आएरै नि लिएर जानुभएको सुपर डान्सरको लागि ऊ चाहिँ अडिसनको लागि गएको एक्लै गएको त्यो बेला पनि अनि ऊ ट्रेनिङ लियो एकछिन अब उसको अडिसन हुनभन्दा पहिला 1-2 पहिला नै ट्रेनिङको लागि भनेर लिएर जानुभएको थियो कि सरले अनि त्यति बेला चाहिँ उसलाई धेरै समस्याहरू पनि आएको हो एकदमै अब एकदम
त्यो कुरा सम्झिँदा चाहिँ एकदम गाह्रो लाग्छ मलाई पनि त्यति बेलाको 9 वर्षको थियो त्यति बेला अहिले त उस भइसक्यो अब त्यत्रो बच्चा मैले घरमा सँगै हुँदाखेरि हातले खाना खुवाइदिन्थेँ उसले चाहिँ नि उहाँ गएर सर म्यामसित बसेर आफ्नो रेस्पोन्स आफै गर्यो कि अब त्यो चाहिँ सबैभन्दा ठुलो कुरा लाग्यो मेरो लागि एकदमै मैले खुवाएर मात्रै खाने बच्चाले आज सबै आफ्नो काम आफै गरिरहेछ भनेर अनि त्यही टाइममा उसलाई बिमारी भयो ड्याङ्गो एकदम उस भएको थियो अनि हस्पिटल एडमिटै गर्नु परेको थियो अनि हामी यहाँ थियौँ अनि एकदमै गाह्रो लाग्यो त्यति बेला चाहिँ जब उसलाई एडमिट गरिया थियो हाम्रो हस्पिटलमा अनि मलाई सर म्यामले खबर गर्नुभयो अनि एक दुई दिन त छ ठिकै छ सन्चो हुन्छ भन्ने कुरा भएको थियो दिन प्रतिदिन आउँछ एकदम रिजल्ट अब नराम्रो नै आइरहेको थियो अनि म चाहिँ जब उसको त्यो सम्झिँदाखेरि रात दिन म रात एकदमै रोएँ त्यो बिहान साँझ सुतेदेखि बिहान उठ्दासम्म ननस्टप रोएको दिन पनि छ कि मेरो त्यसरी रुँदाखेरि अनि एकदम एक्कासी एक दिन चाहिँ के भयो राति 1 बजे कल गरेर उसको म्यामले भन्नुहुन्छ हस्पिटलमा बसेर दिदी रितेशले यस्तो भएको छ भन्दा दिदी यस्तो भएको छ बाबुलाई खुट्टा दुख्यो भनिरहेछ के गर्दा राम्रो हुन्छ मम्मीलाई सोध्नु न भनेर उसले चाहिँ म्यामलाई भन्यो कि अनि म्यामले चाहिँ मलाई फोन गरेर भन्नुहुन्छ के गर्दा र उसलाई ठिक हुन्छ दिदी भन्नु मैले चाहिँ उसलाई खुट्टा मारिदिनु एकैछिन यस्तै उसमा हिँडालिदिनु भनेर मैले फोन गरेँ अनि त्यसपछि अर्को दिनको रिजल्ट आउँछ झन् उसको प्लेटलेट एकदमै कम भइरहेको थियो अनि हामीले चाहिँ उसको बाबालाई मैले चाहिँ जेसुकै होस् यताको समस्या हाम्रो प्रब्लम जेसुकै होस् छोराभन्दा ठुलो हाम्रो लागि केही छैन अब इमर्जेन्सी टिकट काट्नु फ्लाइट गरेर जाम भनेर अनि उसको बाबालाई भनेर हामी चाहिँ इमर्जेन्सी फ्लाइट काट्यौँ उसको अनि राति टिकट लिएर अर्को दिन बिहानै हामी चाहिँ उहाँ पुग्यौँ हामी उहाँ पुगेपछि डक्टरहरूले पनि भन्नुभयो गएको अर्को दिनमै उसमा धेरै इम्प्रुभ भयो कि डक्टरहरूले भन्नुभयो तपाईँहरू आउने बित्तिकै बच्चा धेरै ठिक भयो भनेर अनि गएको 2 दिनमै उसको डिस्चार्ज भयो फेरि अनि त्यस्तो हुँदा पनि उसलाई हामीले सँगै लिएर आउनु खोजेको अनि उसले चाहिँ नि म जान्न मम्मी म सुपर डान्सरको अडिसन दिएरै जाने सेलेक्ट भए पनि भए नभए बल्ल जान्छु भन्यो अनि त्यस्तो बच्चालाई छोडेर आउँदाखेरि बिरामी बच्चालाई हामी छोडेर आउनु परेछ एकदमै पिर भयो एकदमै उसको बाबा त 2 दिनमै फर्किनु पऱ्यो घरको परिस्थितिले गर्दा अनि म चाहिँ 1 हप्ता जति बसेँ उति बेला अनि त्यसपछि 1 हप्ता बसेपछि म उसलाई छोडेर फेरि आएँ उसको खुसी छ उसैमा भने चाहिँ अब म चाहिँ घरमा रुँदै रुँदै आएँ अब के गर्नु छोड लिएर जाऊँ उस खुसी छैन रुन्छ म जान्न मम्मी म यसको अडिसन दिएरै जान्छु भन्यो अनि मैले चाहिँ छोडेर जेसुकै होस् उसको बाबासी सल्लाह गरेर के गरौँ भन्दा ठिकै छ एकचोटिलाई ट्राई गर्न देऊ अब जे हुन्छ हुन्छ भन्नुभयो अनि त्यसपछि चाहिँ मैले उसलाई उहीँ छोडिदिएर आएँ अनि अडिसन पनि दियो अनि सिलेक्ट भयो अनि मेगा अडिसनको उसमा पनि उसको खुट्टामा लागेको रहेछ अनि म्यामले राति देखाउनु भयो खुट्टामा चाहिँ सुन्नेर यत्रो भएको थियो कि अनि त्यस दिन पनि म रातभरि रोएँ कि अर्को दिन अडिसन छ उसको खुट्टा यत्रो भएको छ कसरी गर्छ होला मेरो बच्चाले भनेर चाहिँ त्यस दिन पनि म रातभरि रोएँ अनि अर्को दिन चाहिँ सिलेक्ट भयो भन्ने चाहिँ सरहरूले खबर दिनुभयो अनि त्यति बेला चाहिँ खुसी पनि लाग्यो एक मनले दुःख लाग्छ छोरालाई पीडा भएको छ अर्को मनले यस्तो ठुलो उसमा स्टेजमा सिलेक्ट हुनु पनि एकदमै ठुलो कुरा हो लाखौँ करोडौँ बच्चाहरूको उसमा कम्पिटिसनमा गएको हो त अनि त्यही भएर चाहिँ खुसी पनि लाग्यो पछि त म नभन्दै उसलाई सिलेक्ट हुने बित्तिकै हामीलाई चाहिँ उतैबाट बोलाउनु भयो अनि म गएपछि अलि मन हल्का भयो तपाईँलाई चाहिँ डान्सप्रति त्यति धेरै इन्ट्रेस्ट है बिरामी हुँदा पनि होइन खुट्टा सुनिँदा पनि तपाईँले डान्स नछोड्नु भएको त्यो रियालिटी सोमा चाहिँ म अगाडि जान्छु नै भनेर त्यो एउटा आफ्नो होइन कसरी त्यस्तो त्यो यति सानो बालकमा चाहिँ है तपाईँ सानै हुनुहुन्छ नि उमेरमा त सानै हुनुहुन्छ कसरी आउँदो रहेछ त्यस्तो फिलिङ अब यस्तो हुन्छ मतलब सानैदेखि एउटा टार्गेट हुन्थ्यो त मतलब त्यो नगरिकन म सुत्दै सुत्दैन केही गर्दै गर्थेन अब त्यस्तो म कुनै काम गर्दाखेरि त्यही टार्गेट गरेर गर्छु अनि बल्ल उस हुन्छ हल्का मतलब उस्तो हुन्छ जोस हुन्छ नि मेरो डान्सप्रति एकदमै मिहिनेत गर्थेँ मतलब मेरो ड्रिम्स छ अहिले पनि त ड्रिम्स पुरा भएको छैन मेरो ड्रिम हो कि वर्ल्ड अफ डान्स भन्ने पुरै वर्ल्डबाट आउँछन् अनि त्यहाँ हल्का म 16+ भएपछि त्यही जहाँ त्यहाँ नेपाललाई रिप्रेजेन्ट गरेर उहाँ गएर नेपाल म आफै पनि नेपाललाई विनर बनाउने हो त्यो वर्ल्ड अफ डान्समा गएर अनि त्यो चाहिँ मेरो ड्रिम हो त्यो ड्रिम पुरा भएपछि अरू एउटा नयाँ ड्रिम आउँछ त्यो ड्रिम पुरा हुन्छ फेरि अर्को ड्रिम आउँछ त्यस्तो हुँदा हुँदा अगाडि बढ्ने हो अनि त्यो अब यदि हामी हुन्छ नि
कमिला जस्ते कमिला को ताती हिड़े हिड़े के बाटा में कई उस ढुंगा आयो ढुंगा माथि चढ़े जा तर तिहार कहीं फर्किदेन हो तस्ते हो सक्सेस घर परिवार मिस कर मैं धेरे करते मिस मैं एकदम मिस करते क्योंकि मैं मम्मी को हाथ बिना खाने खाथेन मगर फिर मतलब धीरे मेहनत मैं उसको मेरे ड्रीम पूरा करना का यदि हमें जो हो नो पेन नो गेन जस्ते होते अस पच्छे मैं ये थी मतलब जे भाव भाव म अगड़ी गए छोड़ने तस्तुत भो एकदम याद आँथ एकदम मिस करते अभी मैं एवं टाइट राखे मतलब ये मैं सिलेक्ट होनी बल्ल भेट्सु भेस पच्चीस एकदम धीरे याद आँच मैं धीरे बहुत धीरे याद आडी आरला कंट्रोल करें टारगेट सीधा बानी के जतिसुक भित्र याद करो न बाहर देखा के भित्र भित्र उही पनि अब त्यो बस्या छ एकै ठाउँमा अनि उलाई हाम्रो याद आउँछ भने अरूलाई देखाउँदैन एक्लै कुनामा गएर रुन्छ अरूको अगाडि चाहिँ हाँस्छ खेल्छ मतलब छैन यो मम्मी बाबालाई मिसै गर्दैन यसले भनेको फिलिङ गराउँछ तर चाहिँ एक्लै गएर एकदम याद गरेर हुन्छ मलाई चाहिँ उसको आदत मलाई एकदम त्यो चाहिँ थाहा छ सहन सहन शक्ति हुनुपर्छ सहने शक्ति हुनुपर्छ धेरै अनि हुन्छ नि जसले धेरै सहन सक्छ जस्तै मैले एकदमै धेरै सहेको उहाँ एकदमै खुट्टा सुन्ने थियो मेरो दुइटै खुट्टा सुन्ने एउटा खुट्टा नि होइन दुइटै खुट्टा सुनेको तर अर्को दिन मेगा अडिसन थियो अनि त्यसमा त्यो अडिसनमा मैले स्ट्यान्डिङ अभेसन पनि पाथेँ अनि त्यही भएर धेरै मिहिनेत गर्नुपर्छ इफ यु वान्ट सक्सेस देन नो पेन नो गेन जजहरू हुनुहुन्छ शिल्पाजी अनुरागजी होइन अनि त्यसपछि गीतामा होइन के भन्नुहुन्थ्यो उहाँहरूले तपाईँलाई कस्तो कम्प्लिमेन्ट दिनु कति कतिखेर हाम्रो नराम्रो हुन नि सक्यो अनि नराम्रो भएको बेला धेरै मतलब भन्नुहुन्थ्यो यसरी गर यसरी गर अन्त त्यो बिग्रेको छ तर हाम्रो त्यस्तो धेरै कमेन्ट त्यस्तो नराम्रो कमेन्ट धेरै आएकै छैन कहिले पनि जतिखेर हुन्छ राम्रै आउँछ कमेन्ट्स अनि त्यसपछि धेरै माया गर्नुहुन्छ उहाँहरूले पनि शिल्पा म्यामले सिडीमा चढ्न भन्नुहुन्छ अनि त्यसपछि अनि अनुराग सरले कप टोर्नुहुन्छ कप फुटाल्नुहुन्छ गीता म्यामले बोर्ड डाउन गर्नुहुन्छ त धेरै एकदमै गर्व फिल हुन्छ आफूलाई आफूमाथि शिल्पाजी अनुरागजी गीता म्यामले चाहिँ तपाईँलाई के भनेर सम्बोधन गर्नुहुन्थ्यो के भनेर बोलाउनुहुन्थ्यो फियरलेस हृदेश बसिया फियरलेस हृदेश बसिया हजुर उसलाई सोमै एङ्करिङ गरेर बोलाउँदा नै फेयरलेसको फेस हृदेश बस्याल भनेरै बोलाउनुहुन्थ्यो फेयरलेसका फेस हृदेश बलिउड एक्टरहरू होइन माधुरी दीक्षित अनिल कपुर वरुण धवन होइन उहाँहरूले पनि तपाईँको तारिफ गर्नुभएको हामीले देखेका थियौँ होइन के कसरी तारिफ गर्नुभयो के भन्नुभयो त्यो पनि सुनौ न हृदेश धेरै राम्रो गर्नुभयो धेरै मतलब जब मैले एकदमै राम्रो गर्थेँ तब एकदमै राम्रो कमेन्ट्सहरू आउँथ्यो जब हाम्रो सेलिब्रिटिजहरू आउनुहुन्थ्यो तब हामीलाई जोस आउँथ्यो अब त उहाँहरूको अगाडि त राम्रो गर्नैपर्छ भनेर अनि हामीले झनै राम्रोसित गर्थ्यौँ अनि त्यसपछि धेरै राम्रो राम्रो कमेन्ट गर्नुभएको छ अनि सरले नि गर्नुभएको छ हाम्रो माधुरी म्यामले सोनाक्षी म्यामले वरुण धवन सरले आलिया म्यामले अनि जितेन्द्र सरले जया म्यामले धेरै राम्रो गर्नुभएको छ कमेन्ट्सहरू ज्याकी श्रफ सरले टाइगर श्रफको फादर अहिलेसम्म बलिउड एक्टरहरूले गरेको कमेन्टमा चाहिँ तपाईँलाई एकदम मन परेको कमेन्ट चाहिँ के थियो एकदम मेमोरेबल टाइपको जितेन्द्र सरले भन्नुभएको थियो अनि उहाँको कमेन्ट चाहिँ यस्तो थियो द मोस्ट अफ द डान्सर्स इज हियर आई थिङ्क नो बडी क्यान बिट देम इन द वर्ल्ड एकदमै मन छुयो त्यही भएर बलिउडको बादशाह डान्स क्षेत्रको बादशाह हस्तीहरूले चाहिँ त्यसरी भनिराख्दा कस्तो महसुस हुँदो रहेछ एकदमै धेरै प्राउड फिल हुन्थ्यो त्यतिखेर एकदमै धेरै मतलब हुन्थ्यो मनबाट आज केही गरेँ मैले त्यस्तो हुन्थ्यो राम्रो कमेन्ट आउँदाखेरि केही न यदि केही नराम्रो कमेन्ट आयो भने मैले यो गल्ती गरेँ अब यो फेरि अर्कोचोटि गल्ती यो गल्ती गर्नु पाउँदैन अब यो गल्ती फेरि दोहोऱ्याएर आयो भने मैले आफूलाई कहिले पनि माफ गर्न सक्दैन त्यसरी त्यही उस प्रोसेस अगाडि बढाउँदै ओके तपाईँलाई चाहिँ एपिसोडहरूमा डान्सिङ एपिसोडहरू धेरै थिए होइन तपाईँ टप नाइनसम्म आउनु पनि धेरै स्टेज पार गरेर आउनु पऱ्यो तपाईँले एकदम डिफिकल्ट लागेको फेज चाहिँ कुन थियो पिरियड
त्यही मेगा अडिसन थियो जब मैले एकदम मम्मी बाबालाई मिस गरेको थिएँ। तब मैले डेङ्गुबाट नि 10 दिन भएको थियो क्या, डेङ्गुबाट डिस्चार्ज, उसबाट डिस्चार्ज भएको, मेरो डिटेल लिक्स पनि सल्भ भएको थियो धेरै, अनि त्यही भएर एकदमै ठुलो प्रब्लम भएको थियो। सो त्यति बेला हो, अनि कहिलेकाहीँ हुन्छ मतलब एकदमै पेन हुन्छ तब हाँचिम्मा गरेर यस्तरी आफ्नो सक्सेस हाँचिम्मा गरिन्छ, जब पेन हुन्छ हाँचिम्मा गरेपछि आफ्नो सक्सेस अगाडि आउँछ। त्यो सुपरनेचरको ट्रफी, वर्ल्ड अफ डान्सको सबै, अनि मम्मी बाबाले मम्मी ड्याडीले गरेको मेहनत सब अगाडि आउँछ। त्यसपछि त दुखेको सहन त केही होइन, त कमिलाले टोकेको जति पनि दर्द हुँदैन, त्यसपछि त दुख्दैन। डान्सिङ क्षेत्रमा यति राम्रो गरिराख्नु भएको छ, अझ धेरै तपाईँको त्यो चाहनाहरू रहेछन् है, तपाईँले भनिसक्नु भएको छ। अल द बेस्ट फर फ्युचर होइन। मेन मलाई सोध्नु मन लागेको चाहिँ, तपाईँ नेपाली बुटवलमा बसेर पढिराख्नु भएको थियो होइन, अब त्यहाँ त हिन्दी बोल्नुपर्ने हुन्छ, कतिको सहज भयो त्यो हिन्दी बोल्न, अब कम्युनिकेट गर्नलाई? सहज त भएको थिएन सुरुमा म मुभिजहरू धेरै हेर्थेँ, यता इन्डियन बलिउड मुभिजहरू धेरै हेर्थेँ, टाइगर श्रफ, ऋतिक रोसन, टाइगर श्रफ र ऋतिक रोसन चाहिँ मेरो बेस्ट हिरोज हो, अनि त्यसपछि वरुण धवन पनि मेरो बेस्ट हिरोज हो, अनि त्यसपछि म्याम्सहरू मतलब हाम्रो बलिउड एक्ट्रेसमा ज्याकलिन फर्नान्डिस, अनि ज्याकलिन म्याम, आलिया म्याम, सोनाक्षी म्याम, अनि उहाँहरू एकदमै फेभरेट हो। अनि टपमा फेभरेट चाहिँ मेरो उस सेलिब्रिटीमा हिरोमा सुशान्त सिंह राजपूत, उहाँहरूको उहाँको डेथ भएको बेला एकदमै धेरै मलाई एकदमै मनबाट उस भएको थियो, उहाँले नि कति मिहिनेत गर्नुभएको थियो त्यहाँसम्म पुग्नको लागि, अनि त्यही भयो त्यो एकदमै दुःखी भएको थिएँ। मेरो बेस्ट चाहिँ त्यही सुशान्त सिंह राजपूत। जति पनि प्यारेन्ट्स हुनुहुन्छ नि अहिले मेन चाहिँ नेपाली समाजको, पढाइलाई मात्र फोकस गर्नुपर्छ, डान्स सिङ्गिङ होइन अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिज चाहिँ त्यति धेरै फोकस गर्नुहुन्न भन्ने पनि हुनुहुन्छ यहाँ होइन। तपाईँ चाहिँ उहाँहरूको लागि एउटा सोर्स अफ इन्सपिरेसन जस्तै हुनुहुन्छ, तपाईँले चाहिँ आफ्नो छोरालाई यसरी डान्स क्लासमा हालिदिएर यहाँसम्म पुग्नु भएको छ, इन्टरनेसनल प्लेटफर्ममा तहल्का मचाउनु भएको छ, बलिउडको बादशाहले उहाँको वाह वाह गर्नुभएको छ होइन, के भन्न चाहनुहुन्छ नेपाली प्यारेन्ट्सहरूलाई? म चाहिँ के भन्न यति भन्न चाहन्छु सबैजनालाई, बच्चाको चाहिँ खुसी केमा छ त्यो हेरिदिनु, पढाइ त आफ्नो ठाउँमा छ, पढाइ त बच्चाले गरिहाल्छ अलरेडी, उनीहरूको पढाइको भने हाम्रो बच्चाहरूलाई हामीले पढाउने नै होइन भन्ने त कसैको पनि सोच हुन्न नि, बच्चाले त उसलाई पढाइ र एउटा आफ्नो जुनमा इन्ट्रेस्ट हुन्छ नि दुईवटा चिजलाई लेभलमा लान सक्छ भने उसको सपोर्ट किन नगर्नु, हामीले उसलाई गरेर हामीले उसलाई त हौसला दिएर अगाडि बढाउनु चाहिँ हाम्रो कर्तव्य हो प्यारेन्ट्सको भन्छु मैले चाहिँ। उसको पढाइ साथमा छ, अब डान्स पनि गर्छु भन्छ, मैले चाहिँ पढाइ र उसलाई दुइटैलाई एउटै लेभलमा लैजाऊ है बाबु भनेर मैले उसलाई पढाइमा पनि फोर्स गर्छु, उसलाई उसको मात्रै सपोर्ट गर्ने होइन, पढाइको लागि पनि मैले एकदम फोर्स। उसको एउटा प्लस पोइन्ट के छ भने डान्समा एकदम इन्ट्रेस्ट छ नि, अनि डान्स क्लास छुटाइदिन्छु है भनेपछि उसले पढेर बस्छ के, त्यतिसम्म एकदमै भित्र बच्चामा चाहिँ आफ्नो खुसी पायो भने नि बच्चाले हरेक कुरालाई अगाडि लैजान सक्छ के, मैले चाहिँ त्यो भन्छु। बच्चा जति पनि प्यारेन्ट्स हुनुहुन्छ जसले अब सपोर्ट गर्नु न पढाइ मात्रै गर भन्नुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ, बच्चालाई सपोर्ट गरेको देख हेर्नुहोस् होइन, अब सपोर्ट गरेर हेर्नुहोस् बच्चाले सबै कुरामा प्रगति पाउँछ के, मेरो चाहिँ त्यो। तपाईँलाई चाहिँ डान्सले गर्दा आफ्नो पढाइ कतिको डिस्टर्ब भयो जस्तो फिल हुन्छ? झनै डान्सले गर्दा अझै पढाइ इम्प्रुभ भयो जस्तो लाग्छ मलाई। उसको चाहिँ यस्तो हुन्छ, डान्स गरेन भने बरु पढाइमा अलिकति मार्क्स कम आएको हुन्छ, उसले डान्स गरिरहेको छ, उसको कोर्सहरू छुटेको छ भने उसले डबल मेहनत गरेर चाहिँ मार्क्स राम्रो लिएर आइदिन्छ कि, त्यस्तो चाहिँ प्लस पोइन्टै जस्तो छ कि। रिदेशको नयाँ म्युजिक भिडियो आउँदैछ, अब फेरि रिदेशले नाचेको हामीले हेर्न पाउँछौँ नेपालमा चाहिँ है, फर्स्ट टाइम तपाईँ म्युजिक भिडियो गर्दै हुनुहुन्छ, तपाईँको आगामी दिनको लागि धेरै धेरै शुभकामना छ। अन्त्यतिर छौँ हामी, अन्त्यमा के भन्नुहुन्छ दर्शकलाई? धेरै धेरै सपोर्ट गर्नुहोस् मेरो म्युजिक भिडियोलाई, अनि त्यही भन्न चाहन्छु मेरो म्युजिक भिडियोलाई सपोर्ट गरिदिनुहोस्, यसरी यो हाम्रो इन्टरभ्यूलाई भाइरल गरिदिनुहोस्, मलाई भाइरल गरिदिनुहोस् नेपालभरि, मेरै नाम हो सबैको पनि हजुर, सपोर्ट गर्नुहोस् अरूलाई। म चाहिँ यति भन्न चाहन्छु, ट्यालेन्टलाई सपोर्ट गरिदिनुहोस् सबैजनाले, उसको ट्यालेन्ट हेर्नुहोस् होइन, ट्यालेन्टलाई सपोर्ट गरिदिनु भयो भने बच्चाहरूलाई हौसला बढ्छ, मलाई यति सपोर्ट मिलेको छ म पनि अझै अगाडि बढ्नुपर्छ, मैले चाहिँ अझै राम्रो गर्नुपर्छ भने बच्चाहरूमा चाहिँ हौसला बढ्छ, त्यही भएर बच्चाहरूको ट्यालेन्टलाई उसलाई मात्रै होइन मैले बच्चाहरूको ट्यालेन्टलाई चाहिँ हरेकले सपोर्ट गरिदिनु भयो भने राम्रो हुन्छ भन्न चाहन्छु, अनि तपाईँहरूलाई पनि थ्याङ्क यू भन्न चाहन्छु, हामीलाई एउटा यति राम्रो मौका दिनुभयो सबै, अब यो सबै कुराहरू खोलेर गर्न
पाउनु पनि हाम्रो लागि धेरै राम्रो हो नि त त्यही भएर थ्याङ्क यू भन्न चाहन्छु हजुरहरूलाई पनि जनालाई धेरै धेरै थ्याङ्क यू नम्बर 2 यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नु